सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसिह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नो मित्र यशमिथिङ परमेश्वरको वचन लिएर हाम्रो जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। सदा चाहिँ आज म तपाईहरु सम्पूर्णलाई हृदयदेखि हाम्रो यस जीवित वचन कार्यक्रममा स्वागत गर्दछु। यदि तपाईहरु मध्ये कोही नयाँ आउनु भएको छ भने कृपया हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्स्क्राइब गर्नुहोला अनि हाम्रो भिडियोहरू मार्फत तपाईहरु आशिषित हुनुभएको छ। हाम्रो भिडियो मन परेको छ भने धेरैभन्दा धेरै आफ्ना साथीहरू आफ्ना आफन्तहरूसँग शेयर गरिदिनु होला। सदा आज मैले तपाईहरुको माझमा बाइबलबाट एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको विषयवस्तु रहेको छ सबै शिक्षाहरूको जाँच गर। आजको प्रस्तुतिलाई तपाईहरुको सामु पस्कनु भन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, तपाईलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। प्रभु, मेरो पापको मोल तिर्नको निम्ति तपाईले आफ्नो पुत्रको बलिदान दिनुभयो। तपाईको प्रेम र अनुग्रहको निम्ति तपाईलाई धन्यवाद छ। यो समय म तपाईको चरणमा तपाईको उपस्थितिमा आउन चाहन्छु। ख्रिस्ट येशूको खातिर मलाई स्वीकार गर्नुहोस्। तपाई परमेश्वरले आजको वचनद्वारा हामीलाई तृप्त पार्नुहोस्। तपाईको वचनको रहस्य खोल्नुहोस् र हामीलाई आशिष दिनुहोस्। यही मेरो प्रार्थना छ ख्रिस्ट येशूको नाममा, आमेन। सम्पूर्ण शिक्षाहरूको जाँच गर। आज यो विषयमा मैले बाइबलका विभिन्न पदहरू निकालेर तपाईहरुको सामु एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। यो कार्यक्रम नसकिन्जेल तपाईहरु मेरो साथमा रहनुहोस् ताकि आजको वचनद्वारा हामी सम्पूर्ण आशिषित हुन सकेको होस्। हामीले किन सम्पूर्ण शिक्षाहरूको जाँच गर्नुपर्दछ त भने अहिले सुसमाचारको नाममा झुटा शिक्षाहरू, दन्ते कथाहरू हाम्रो चारैतिर वरपर फैलिरहेको छ। त्यसकारण हामीले बाइबलबाट सम्पूर्ण शिक्षाहरूलाई जाँच गर्नुपर्दछ। सुसमाचार, साँचो सुसमाचार के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र बाइबलबाट जाँच्नुपर्दछ। अहिले सुसमाचारमा मानवीय विचार नमिसाइकन प्रचार गर्ने मानिसहरू बिरलै छन्। चारैतिर, हाम्रो चारैतिर झुटा शिक्षा र दन्ते कथाहरू फैलिरहेको छ। त्यसकारण हामीले सबै शिक्षाहरूको जाँच गर्नुपर्दछ। जब ख्रिस्टका चेलाहरूले सुसमाचार प्रचार गरेका थिए, तिनीहरूले पश्चाताप गर, आफ्नो पापलाई त्याग र परमेश्वरको नाममा बप्तिस्मा ल्याऊ भनेर पश्चातापको सुसमाचार प्रचार गरेको थियो। हामीले प्रेरितको पुस्तक 2 अध्यायको 38 र 3 को 19 पदमा पढ्यौँ भने हामीले पश्चाताप गर भन्ने सुसमाचार जुन पत्रुसले दिनुभएको थियो त्यही कुरालाई हामी पढ्न पाउँछौँ। आउनुहोस् हामी प्रेरितको पुस्तक 2 अध्यायको 38 पद र 3 अध्यायको 19 पदलाई पढौँ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति ख्रिस्ट येशूको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। साँच्चै ख्रिस्टका चेलाहरूले, सम्पूर्ण प्रेरितहरूले पश्चातापको सुसमाचार प्रचार गरेको थियो। पापलाई त्याग्ने, नयाँ हृदय प्राप्त गर्ने, नयाँ मार्गमा हिँड्नको निम्ति ख्रिस्ट येशू मसीहा हुनुहुन्छ र ख्रिस्ट येशूमा पापको क्षमा छ र पापलाई त्याग, पश्चाताप गर भनेर तिनीहरूले सुसमाचार प्रचार गरेका थिए। सम्पूर्ण प्रेरितहरूले प्रचार गरेको सुसमाचारमा हामी पश्चाताप गर भन्ने कुरालाई हामी पढ्न पाउँछौँ। तर अहिले हामीले यस्तो प्रचारहरू बिरलै सुन्न पाउँछौँ। अचेलका प्रचारकहरूले पापको पश्चाताप गर्ने प्रचार गर्दैन, उद्धारको प्रचार गर्दैन, पापलाई त्याग्ने पवित्र जीवन जिउने प्रचार गर्दैन। बप्तिस्मा दिने यूहन्नाले आफूले गरेको पश्चाताप चाहिँ आफ्नो कामबाट देखाऊ भनेर, पश्चाताप सुहाउँदो फल फलाऊ भनेर उसले पश्चातापको प्रचार गरेको थियो। आउनुहोस् हामी मत्तीको पुस्तक 3 अध्यायको 7 र 8 पदलाई पढौँ।
तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। यहाँ बप्तिस्मा दिने यूहन्नाले शास्त्री र फरिसीहरू ऊ कहाँ आएर बप्तिस्मा लिन आएको देखेर तिनीहरूलाई पश्चाताप सुहाउँदो फल फलाओ, आफूले गरेको पश्चातापलाई असल कर्महरूद्वारा आफ्नो व्यवहार र कामद्वारा प्रकट गर भनेर पश्चातापको प्रचार गरेको थियो। तर अहिले हामीले हाम्रा वरपरा यस्ता प्रचारहरू बिरलै सुन्न पाउँछौँ। अहिलेका प्रचारकहरूले, अधिकांश प्रचारकहरूले ख्रिस्टमा आऊ अनि ख्रिस्टलाई विश्वास गर, सबै ठिक हुन्छ, केवल विश्वास मात्रै गर भनेर प्रचार गरिरहेका छन्। जब ख्रिस्टमा आउँछौँ गरिबीबाट मुक्त हुन्छौ, जब ख्रिस्टमा आउँछौ रोगबाट मुक्त हुन्छौ, जब ख्रिस्टमा आउँछौ तिमीले सफलता प्राप्त गर्नेछौ। सुसमाचारमा आफ्नो मानवीय विचार मिसाएर प्रचार गरिरहेका छन्। दन्ते कथाहरूतिर मानिसहरूलाई डोराइरहेका छन्। मत्ती पुस्तकको 24 अध्यायको 24 पदमा प्रभु येशू ख्रिस्टले मेरो नाममा झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू आउनेछन् भनी उहाँले बताउनु भएको छ। वास्तवमा अहिलेको समयमा हामीले हाम्रो चारैतिर झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू हामी देख्न सक्छौँ। तिनीहरूले बाइबलको सिद्धान्तभन्दा बाहिर लगेर दन्ते कथातिर मानिसहरूलाई डोराइरहेका छन्। तर बाइबलको सुसमाचारमा पश्चाताप गर्ने, ख्रिस्ट येशूलाई स्वीकार गर्ने, ख्रिस्ट येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दै, आफ्नो पापको पश्चाताप गर्दै, पापलाई त्यागेर ख्रिस्टको अनुसरण गर्ने कुरालाई सिकाएको थियो। सुसमाचारको धर्म भन्नु नै एक व्यक्तिको जीवनमा ख्रिस्टले स्थान प्राप्त गर्नु हो, जुन जीवित र क्रियाशील सिद्धान्त हो। यो त चरित्रमा प्रकट हुने ख्रिस्टको अनुग्रह हो, जुन असल कार्यहरू मार्फत प्रकट हुने गर्दछ। जब हामी ख्रिस्ट येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, आफ्नो पापको हामी पश्चाताप गर्छौँ, तब ख्रिस्ट येशूले हाम्रो पापलाई क्षमा मात्रै गर्नुहुन्न, उहाँले आफ्नो आत्मा हाम्रो हृदयमा खन्याउनुहुन्छ। तब हामीले ख्रिस्टको जस्तो जीवन जिउने शक्ति हामीले प्राप्त गर्छौँ। त्यो पवित्र आत्मा र परमेश्वरको शक्ति हामीले प्राप्त गर्छौँ। तब हामीले ख्रिस्टसँगै विजयी जीवन जिउन सक्छौँ। हामीले ख्रिस्ट येशूसँगै हामीले विजय प्राप्त गर्न सक्छौँ। तर अहिले हामीले पश्चाताप गर्ने, पापलाई त्याग्ने, पवित्र हुने जस्ता प्रचार बिरलै सुन्न पाइन्छ। अहिलेका प्रचारहरू येशूमा आऊ, चङ्गाई प्राप्त गर, येशूलाई विश्वास गर, गरिबीबाट मुक्त हो भन्दै तिनीहरू हाम्रा चारैतिर वरपर कराइरहेको हामी पाउँछौँ। येशूमा विश्वास गर, विश्वास गर, विश्वास मात्रै गर भनेर प्रचार गरिरहेका छन्। ख्रिस्टलाई स्वीकार गर्नु, ख्रिस्टलाई विश्वास गर्नु भनेको केवल विश्वास मात्रै गर्नु होइन। त्यहाँ विश्वास मात्रै गर्नुभन्दा अझ धेरै कुराहरू छन्। जब हामीले ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, तब हामीले गरेको विश्वासले हामीले गर्नुपर्ने कर्तव्यलाई इन्कार गर्दैन, अर्थात् उहाँको आज्ञा पालन गर्ने, उहाँको व्यवस्थालाई पालन गर्ने कुरालाई इन्कार गर्दैन। तर अहिलेका अधिकांश प्रचारकहरूले केवल ख्रिस्ट येशूलाई विश्वास गर अनि कुनै काम गर्नु पर्दैन, परमेश्वरको व्यवस्थालाई पालन गर्नु पर्दैन, केवल विश्वास मात्रै गर भनेर प्रचार गरिरहेका छन्। यसले मानिसहरूलाई एउटा दन्ते कथातिर डोराइरहेका छन्। मानिसहरू मण्डलीमा केवल शारीरिक चङ्गाई पाउनको निम्ति, रोगबाट मुक्त हुनको निम्ति मानिसहरू आइरहेका छन्। तिनीहरूको हृदय परिवर्तन भएका छैनन्। त्यसकारण मण्डलीमा ख्रिस्टका स्वभावमा मानिसहरू परिवर्तन भएका छैनन्। अहिलेका अधिकांश मण्डलीहरू ठमेलको डिस्को र डान्स बार जस्तै भइरहेका छन्। मानिसहरू चिच्याउने, हल्ला गर्दै परमेश्वरको आराधना गरिरहेको छु भनी दाबी गर्दछन्। वास्तवमा साँचो विश्वासमा मानिस ख्रिस्ट येशूको स्वभावमा परिवर्तन हुन्छ। उसले पापलाई त्याग्दछ र उसले परमेश्वरलाई दैनिक रूपमा खोजी गर्छ र परमेश्वरलाई पछ्याउँदछ। सुसमाचारको अभावले संसार पतनतिर लम्किरहेको छ, तर हामी सतर्क हुनुपर्नेछ। हामीलाई ठिक लाग्ने कुरा होस् वा अगुवाले
भनेको कुरा होस् त्यसलाई हामीले ठिक हो भनेर विश्वास गर्नु पर्याप्त हुँदैन। हामीले आफ्नै पास्टरले, हाम्रा आफ्नै अगुवाले भनेको कुरालाई पनि हामीले बाइबलबाट जाँच्नु पर्दछ। यदि हामीले यसरी जाँचेनौँ भने हामीले सायद भ्रमलाई स्वीकार गर्नेछौँ र हामी बाइबलको सिद्धान्तदेखि बाहिरतिर अन्यत्रतिर हामी डोरिनेछौँ। यद्यपि हामी आफैलाई सही लागेको कुरामा पनि हामीले पूर्ण रूपले भर पर्यौँ भने हामी विश्वासबाट तर्किन पुग्न सक्छौँ। त्यसकारण हामीले हाम्रो भावनालाई विश्वासको आधार मान्नु हुँदैन, तर परमेश्वरको वचन बाइबलको शिक्षालाई हामीले हाम्रो विश्वासको आधार मान्नु पर्दछ र सम्पूर्ण शिक्षाहरूलाई हामीले बाइबलबाट जाँच्नु पर्दछ। यदि हाम्रै भावनालाई हामीले पछ्यायौँ भने, हामीलाई सही लागेको कुराहरूलाई हामीले पछ्याउँदै गयौँ भने हाम्रो मुक्ति खतरामा हुन्छ। हामीलाई मनपर्ने अगुवा पास्टरहरूको शिक्षालाई हामीले बाइबलबाट नजाँचिकन हामीले पछ्याउँदै गयौँ भने, विश्वास गर्दै गयौँ भने हाम्रो मुक्ति खतरामा हुन्छ। त्यसकारण हामीले सम्पूर्ण शिक्षालाई बाइबलको शिक्षा अनुसार, बाइबलको सिद्धान्त अनुसार हामीले जाँच्नु पर्दछ। जस्तो यूहन्नाले पहिलो यूहन्ना 4 अध्यायको 1 पदमा भनेको छ। आउनुहोस् हामी पहिलो यूहन्ना 4 अध्यायको 1 पदलाई पढौँ। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। साँच्चै हामीले यो यूहन्नाले भनेको यो वचनलाई हामीले स्वीकार गर्नुपर्छ। अहिले सारा संसारमा झुटा अगमवक्ताहरू छ्यापछ्याप्ती छन्। झुटा शिक्षाहरू हाम्रो चारैतिर फैलिएको छ। हामीले परमेश्वरको वचन बाइबललाई हाम्रो विश्वासको आधार मानेर सम्पूर्ण शिक्षालाई हामीले जाँच्नुपर्छ। हाम्रो चारैतिर झुटा शिक्षा र दन्ते कथाहरू फैलिरहेका छन्। तिनीहरूले मानिसहरूलाई अन्धकारतिर डोराइरहेका छन्, एउटा भूतप्रेतको सिद्धान्ततिर डोराइरहेका छन्। तिनीहरूले हृदय परिवर्तन हुने कुरा, पवित्र जीवन जिउने कुरा, पापलाई त्याग्ने कुरा, पश्चाताप गर्ने कुरालाई तिनीहरूले प्रचार गर्दैनन्। तर तिनीहरूले कसरी हामी सुखी हुने, कसरी हामीले शान्ति पाउने, कसरी हामी धनी हुने, कसरी हामीले रोगबाट चङ्गाइ पाउने, कसरी हामीले सफलता प्राप्त गर्ने जस्ता कुराहरू प्रचार गरिरहेका छन्। तर हामीले यदि साँचो सुसमाचार बुझेका छौँ भने, साँचो सुसमाचारमा ख्रीष्ट येशू चाहिँ मसिहा हुनुहुन्छ, उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ, अनि पश्चाताप गर र उहाँमा फर्क भनेर सुसमाचारमा हामीले पाउँछौँ। पश्चाताप गर्नु भनेको हाम्रो सम्पूर्ण पापलाई स्वीकार गर्ने हो र हामीले त्यो पापलाई त्यागेर हामी परमेश्वरतिर फर्कने हो। यसरी जब हामीले सम्पूर्ण हाम्रो पापलाई स्वीकार गर्दै हामीले पश्चाताप गर्छौँ, तब परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ र उहाँले हाम्रो खाली हृदयमा पवित्र आत्मा भर्नुहुन्छ। अनि हामी नयाँ हृदय प्राप्त गर्छौँ अनि हामी परमेश्वरसँग एउटै मन हुन्छौँ। परमेश्वरको सिद्धान्तहरूलाई हामीले पछ्याउँछौँ, परमेश्वरको आज्ञा पालन गर्न हामी रमाउँछौँ र हामी आनन्दित हुन्छौँ र परमेश्वरले देखाउनु भएको बाटोलाई हामी पछ्याउँछौँ। तर जसरी बाइबलमा भविष्यवाणी गरिएको छ, अन्त्यको समयमा धेरै झुटा शिक्षाहरू आउनेछन्, छली आत्माहरू आउनेछन्, भूतप्रेतको सिद्धान्तहरू र दन्ते कथाहरू सुनाउने मानिसहरू आउनेछन् भनेर भनेका छन्। त्यसरी नै हाम्रो चारैतिर अहिले यस्ता दन्ते कथाहरू, भूतप्रेतका सिद्धान्तहरू सुनाउने मानिसहरू छ्यापछ्याप्ती हामी पाउन सक्छौँ। त्यसकारण हामी सतर्क हुनुपर्छ र ती शिक्षाहरूलाई, ती आत्माहरूलाई बाइबलको शिक्षाबाट हामीले जाँच्नु पर्दछ। जसरी पावलले तिमोथीलाई सतर्क गराएको छ, त्यसरी नै बाइबलले हामीलाई सतर्क गराएको छ। हामी सतर्क हुनुपर्छ। पावलले तिमोथीलाई पहिलो तिमोथी 4 अध्यायको 1 पदमा यसरी भनेको छ। आउनुहोस् हामी यो पदलाई पढौँ। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन्। वास्तवमा यो भविष्यवाणी हाम्रो आँखाको अगाडि पुरा भइरहेका छन्। अहिले मानिसहरूले साँचो सुसमाचारलाई इन्कार गर्छन् र भूतप्रेतको सिद्धान्ततिर मानिसहरू लम्किरहेका छन्, विश्वासबाट तर्की गएका छन्। अहिले बाइबलको शिक्षाबाट प्रचार गर्ने,
परमेश्वरको साँचो वचन प्रचार गर्ने प्रचारकहरूलाई मानिसहरूले स्वीकार गर्दैनन्। यस्ता प्रचारकहरूको प्रचारलाई, वचनलाई तिनीहरूले कान थाप्दैनन्, किनभने यस्ता प्रचारकहरूले तिनीहरूको पापलाई प्रकट गर्दछन् र त्यो पापलाई त्याग्नुपर्छ, पश्चाताप गर्नुपर्छ भनेर प्रचार गर्दछन्। पवित्र जीवन जिउनु पर्दछ, ख्रीष्ट येशू जस्तै, उहाँको जस्तो जीवन हामीले जिउनुपर्छ, शुद्ध र पवित्र जीवन जिउँदै परमेश्वरको अनुसरण गर्नुपर्दछ भनेर प्रचार गर्दछन्। अनि पापी हृदय भएका मानिसहरू र पापले दबिएका मानिसहरू तिनीहरूले यस्तो कुराहरू स्वीकार गर्दैनन् अनि झुटा विश्वास, झुटा शिक्षा अनि दन्ते कथाहरूलाई तिनीहरूले अनुसरण गर्छन् र अनि ती दन्ते कथाहरू, झुटा शिक्षाहरू प्रचार गर्ने प्रचारकहरूको तिनीहरू पछि लागिरहेका छन्। हामीले यस्ता शिक्षाहरूलाई जाँच्नु पर्दछ र हामी सतर्क हुनुपर्दछ। हामीले हाम्रो जीवन संसारको कुनै पनि मानिसको हातमा हामी सुम्पन सक्दैनौँ। यसरी यदि हामीले आफूलाई मनपर्ने प्रचारक वा आफ्नो अगुवा पास्टरको हातमा हामीले हाम्रो जीवन सुम्पन्छौँ भने, हामी उनीहरूमा भर पर्छौँ भने हाम्रो मुक्ति खतरामा छ। त्यसैले हामीले केवल ख्रीष्ट येशूलाई मात्रै विश्वास गर्न सक्छौँ र उहाँमा मात्रै भर पर्न सक्छौँ अनि उहाँको वचन, पवित्र बाइबलको सिद्धान्तलाई मात्रै हामीले स्वीकार गर्न सक्छौँ। त्यसरी हामीले सम्पूर्ण शिक्षाहरूलाई जाँच्नु पर्दछ। दोस्रो तिमोथी 4:3 र 4 पदमा पावलले यसरी भनेको छ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। वास्तवमै पावलको यो भविष्यवाणी हाम्रो आँखाकै अगाडि पुरा भइरहेको छ। हामी देख्न सक्छौँ हाम्रो चारैतिर यस्ता धेरै अगुवा पास्टरहरू, प्रचारकहरू हामी भेट्न सक्छौँ जसले बाइबलको खाँटी शिक्षालाई प्रचार गरिरहेको छैन। तिनीहरूले मानिसहरूलाई पश्चातापमा डोराइरहेको छैन। तिनीहरूले मानिसहरूलाई दन्ते कथातिर डोराइरहेका छन्। येशूमा आऊ, सफलता प्राप्त गर, रोगबाट निको हो, केवल विश्वास गर, विश्वास गर, विश्वास मात्रै गर भनेर मानिसहरूलाई आकर्षित पार्ने वचनहरू बाँडिरहेका छन्। पापलाई त्याग्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, परमेश्वरलाई हामीले हृदयदेखि स्वीकार गर्दै हाम्रो हृदय परमेश्वरमा समर्पित गर्नुपर्छ र हामी पाप रहित जीवन जिउनुपर्छ, पापमाथि विजय प्राप्त गर्नुपर्छ भन्ने साँचो शिक्षालाई प्रचार गरिरहेका छैनन्। केवल विश्वास गर र विश्वास गर, ख्रीष्ट येशूमा सबै कुरा असल हुनेछ, आऊ येशूलाई विश्वास गर भनेर दन्ते कथातिर मानिसहरूलाई डोराइरहेका छन्। वास्तवमै साँचो शिक्षामा साँचो प्रचारकहरूले बाइबलको साँचो शिक्षा प्रचार गर्दछ भने, सुसमाचार प्रचार गर्दछ भने तिनीहरूले मानिसहरूको पापलाई प्रकट गर्दछ। जसरी स्तिफनसले यहुदीहरूको भिडमा उभिएर उसले तिनीहरूको सम्पूर्ण गल्तीलाई प्रकट गरिदिए, परमेश्वरको अगमवक्ताहरूलाई कसरी सतायो, साँचो शिक्षा सिकाउने परमेश्वरको साँचो अगमवक्ताहरूलाई कसरी तिनीहरूले दण्ड दिए, कसरी मारे अनि स्वयं ख्रीष्ट येशूलाई यहुदीहरूले, धर्मगुरुहरूले कसरी इन्कार गरे र कसरी दण्ड दिएर मारे। यहुदीहरूको पापहरूलाई तिनीहरूको अगाडि नै स्तिफनसले प्रकट गरेको थियो र तिनीहरूलाई पश्चाताप गर्नको निम्ति आह्वान गरेको थियो। यसरी बाइबलको साँचो शिक्षा प्रचार गर्ने प्रचारकले, बाइबलको सुसमाचार प्रचार गर्ने प्रचारकले मानिसहरूलाई तिनीहरूको पाप प्रकट गरिदिने अनि तिनीहरूलाई पश्चातापमा डोर्याउनको निम्ति, परमेश्वरमा डोर्याउनको निम्ति तिनीहरूलाई पश्चाताप गर्नको निम्ति आह्वान गर्दछ। त्यसरी अहिले हामीले बिरलै मानिसहरू, बिरलै प्रचारकहरू हामी भेट्न पाउँछौँ। त्यसकारण सुसमाचारको अभावले संसार पतनतिर लम्किरहेको छ र मण्डली संसारतर्फ परिवर्तन भइरहेको छ।
वास्तवमा मण्डलीले संसारलाई परमेश्वरतर्फ परिवर्तन गर्नुपर्ने थियो, तर अहिलेको मण्डलीहरू संसारतर्फ परिवर्तन भइरहेको छ। त्यसकारण मण्डलीमा आउने अधिकांश मानिसहरूको हृदय परिवर्तन भएको छैन, तिनीहरूको सोच परिवर्तन भएको छैन, तिनीहरूको मन परिवर्तन भएको छैन। तिनीहरू संसारिक कुराहरूमा नै रमाउने गर्दछन्। तिनीहरूले साँचो शिक्षालाई स्वीकार गर्न सक्दैनन्, तिनीहरूले साँचो वचनलाई कान थाप्न सक्दैनन्। आज म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अन्तिम पटक 1 घन्टासम्म पश्चाताप गर्नुपर्छ, पापलाई त्याग्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, ख्रीष्ट येशूको जस्तो जीवन जिउनुपर्छ भन्ने प्रचार वा वचन कहिले सुन्नुभएको छ? के तपाईँहरूले पूर्ण रूपले 1 घन्टासम्म यस्तो वचन सुन्नुभएको छ? मलाई लाग्दछ धेरै मानिसहरूले यस्तो प्रवचनहरू प्रचारहरू सुन्न सक्दैनन् र सुन्न मन पराउँदैनन्, किनभने यो अन्त्यको समयमा धेरै छली आत्माहरू संसारमा आएको छ। झुटा शिक्षाहरू र झुटा अगमवक्ताहरू आएका छन् र झुटा शिक्षाहरू प्रचार गरिरहेका छन् र तिनीहरूको दन्ते कथाहरूलाई स्वीकार गर्दै तिनीहरू अन्धकारतिर डोरिरहेका छन्। तर तपाईँ र म चाहिँ परमेश्वरको साँचो शिक्षालाई हामीले स्वीकार गर्दै हामीले पश्चाताप गर्नुपर्छ र हामीले पवित्र जीवन जिउनुपर्छ र हामीले अरू मानिसहरूलाई परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट प्रकट गर्नुपर्दछ। सुसमाचारको धर्म भन्नु एक व्यक्तिको जीवनमा ख्रीष्टले स्थान प्राप्त गर्नु हो। जब हामीले सुसमाचारलाई स्वीकार गर्छौँ तब हामीले ख्रीष्ट येशूलाई स्वीकार गर्छौँ। ख्रीष्ट येशूलाई हाम्रो हृदयको राजाको रूपमा, हाम्रो जीवनको मालिकको रूपमा हामी स्वीकार गर्छौँ। ख्रीष्ट येशूले पापलाई घृणा गर्नुभयो, तब हामीले पनि पापलाई घृणा गर्छौँ र हामीले पापलाई त्याग्ने विचार हाम्रो मनमा आउँछ र हामीले पापलाई घृणा गर्छौँ। पापलाई एउटा फोहोर वस्तुको रूपमा हामीले घिनाउँछौँ र हामीले पापलाई त्याग्ने मन हामीमा उत्पन्न हुन्छ र हामीले ख्रीष्ट येशूको आत्माद्वारा हामीले पापलाई त्याग्न सक्छौँ र यसरी हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेको कारणले ख्रीष्ट येशूसँगै हामीले पापमाथि विजय जीवन प्राप्त गर्छौँ। विजय हुने कुरामा कोही पनि निराश नहो। हामीले परमेश्वरमा समर्पण गर्छौँ भने विजय निश्चित छ। त्यसकारण हामीलाई परमेश्वरले विजय जीवन जिउनको निम्ति बोलाउनु भएको छ। पश्चाताप गर, आफ्नो पापहरू त्याग भनेर परमेश्वरले बोलाउनु भएको छ। हितोपदेश 28 को 13 पदमा यसरी भनेको छ, आउनुहोस् हामी यसलाई पढौँ। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। साँच्चै दर्शकवृन्द, हामीले ख्रीष्ट येशूलाई स्वीकार गरेको छौँ भने, हामीले सुसमाचारलाई विश्वास गरेका छौँ भने हामीले आफ्ना पापहरूलाई लुकाइ राख्दैनौँ। हामीले प्रत्येक एक पाप हामी स्वीकार गर्छौँ। पापीलाई आफूले कुन पाप स्वीकार गर्नुपर्छ भन्ने कुरा उसलाई स्पष्ट थाहा हुन्छ। त्यसकारण हामीले आफ्ना सम्पूर्ण पापलाई हामी एक एक गरी हामीले स्वीकार गर्छौँ र हामीले त्यसलाई त्याग्छौँ। अनि जसले आफ्ना पापलाई लुकाउँदैन र त्यसलाई स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ, त्यसले अनन्त जीवन पाउँछ। जब हामीले ख्रीष्ट येशूलाई स्वीकार गर्छौँ तब हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ र अनि त्यो पापलाई हामी पश्चाताप गरी हामी त्याग्छौँ। तब हामीले परमेश्वरबाट क्षमा प्राप्त गर्छौँ। तब हामीले परमेश्वरको जस्तो स्वभावमा हामी सहभागी हुन्छौँ अनि हामी परमेश्वरसँग एक स्वभाव भएको कारणले, ख्रीष्ट येशूको स्वभावमा हामी सहभागी भएको कारणले अनि हामीले संसारिक कुराहरूलाई हामी चाहना गर्दैनौँ र ईश्वरीय स्वभावलाई सहभागी भएको कारणले ईश्वरीय कुराहरूको खोजी गर्छौँ। हामीले माथिको कुराहरूको खोजी गर्छौँ र हामीले पापलाई घृणा गर्छौँ र हामीले पापलाई त्याग्छौँ र हामी पवित्र स्वभावमा अगाडि बढ्ने इच्छा गर्छौँ र पवित्र मार्गलाई हामी पछ्याउँछौँ, जुन मार्ग
ख्रीष्ट येशूले तय गर्नुभयो त्यो मार्गलाई हामी पछ्याउँछौँ। साँच्चै अहिलेको संसार सुसमाचारको अभावले, साँचो शिक्षाको अभावले पतनतर्फ लम्किरहेको छ। तर तपाईँ र मलाई परमेश्वरले आज नै बोलाउनु भएको छ। आज नै तपाईँ र मैले हाम्रो सम्पूर्ण पापको पश्चाताप गरी परमेश्वरतर्फ हामीले फर्कनुपर्छ। आफ्नो पापलाई त्यागेर हामीले परमेश्वरबाट कृपा प्राप्त गर्नुपर्छ, क्षमा प्राप्त गर्नुपर्छ अनि परमेश्वरसँग एउटै मन हुनुपर्छ। ईश्वरीय स्वभावमा हामी सहभागी हुनुपर्छ अनि हामी संसारमा, हाम्रो वरपर, हाम्रा चारैतिर हामीले ख्रीष्टको सुवासना, साँचो सुसमाचार हामीले प्रचार गर्नुपर्दछ। एउटा विश्वासी कहिले पनि सुसमाचार प्रचार नगर्ने, कुनै काम नगर्ने को रूपमा हुँदैन। यदि ऊ साँचो विश्वासी हो भने उसले आफ्नो वचनद्वारा वा आफ्नो कार्यद्वारा र आफ्नो जीवनद्वारा परमेश्वरको साँचो सुसमाचार, परमेश्वरको शिक्षालाई उसले प्रचार गरिरहेको हुन्छ। ऊ चुपचाप केही नगरी बस्न सक्दैन, किनभने परमेश्वरको आत्माले उसको हृदय भरिएको हुन्छ, परमेश्वरको प्रेमले उसको हृदय भरिएको हुन्छ। किनभने परमेश्वरबाट उसले अनगिन्ती आफ्ना पापहरूको क्षमा पाएको छ, जसले गर्दा उसको हृदय परिवर्तन गरेको छ अनि परमेश्वरको स्वभावलाई उसले अनुसरण गर्नेछ र पतन भइरहेका मानिसहरूतर्फ उसको नजर पुग्नेछ र तिनीहरूलाई बचाउनको निम्ति ऊ दयालु हुँदै ऊ आफ्नो सम्पूर्ण समय, आफ्नो सम्पूर्ण विवेक, आफ्नो सम्पूर्ण ज्ञान, सबै कुराहरूलाई अरूलाई बचाउनको निम्ति खर्चिन सक्छ र उसले परमेश्वरसँग सहकार्य गर्दै मानिसहरूलाई बचाउनको निम्ति ऊ तत्पर हुँदछ। यसरी तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। संसारमा हामीले साँचो सुसमाचार प्रचार गर्नु छ। हामीले आँखा चिम्लेर आफ्नो प्रचारक, आफ्ना अगुवा पास्टरलाई विश्वास नगरौँ, तर सम्पूर्ण शिक्षालाई, सम्पूर्ण वचनलाई बाइबलको शिक्षा अनुसार जाँचौँ। मैले यो भनिरहँदाखेरि मैले तपाईँलाई आफ्नो पास्टर अगुवालाई अस्वीकार गर्नु, उहाँहरूलाई आदर नगर्नु भनेर भनिरहेको छैन, तर हामीले उहाँहरूमा हाम्रो सम्पूर्ण जीवन भर परेर उहाँहरूको सम्पूर्ण वचनलाई हामीले सहस स्वीकार गर्नु हुँदैन भनेर म तपाईँहरूलाई सतर्क गर्न चाहिरहेको छु। त्यसकारण हामीले सम्पूर्ण शिक्षालाई बाइबलको सिद्धान्त अनुसार जाँचौँ र साँचो शिक्षालाई स्वीकार गरौँ, साँचो शिक्षालाई प्रचार गरौँ र झुटो शिक्षाहरूलाई हामीले प्रोटेस्ट गरौँ, तिनीहरूको विरोध गरौँ। हामीले शिक्षा, कुनै पनि झुटो शिक्षालाई विरोध गर्दाखेरि हामीले मानिसलाई विरोध गरिरहेका हुँदैनौँ, तर अहिले धेरै मानिसहरूले, धेरै इसाईहरूले कुनै मानिसको शिक्षा वा विचारलाई हामीले विरोध गर्दाखेरि तिनीहरूको विरोध गरिरहेको हुन्छ भनेर हाम्रो कुरा सुन्न खोजिरहेका हुँदैनन्। वास्तवमा त्यो गलत हो। हामीले कुनै व्यक्तिको, उसको व्यक्तिगत जीवन र उसको आचरणको हामीले निन्दा गरिरहेका हुँदैनौँ र हामीले निन्दा पनि गर्नु हुँदैन, तिनीहरूलाई विरोध पनि गर्नु हुँदैन, तर हामीले झुटा शिक्षालाई हामीले विरोध गर्नुपर्छ। बाइबलमा हामीले बाइबलको पात्रहरूलाई हामीले हेऱ्यौँ भने प्रत्येक अगमवक्ताहरू, प्रचारकहरू, ख्रीष्टका चेलाहरू, प्रेरितहरूले सबै झुटा शिक्षाहरूको विरोध गरे। तिनीहरूले मानिसहरूको विरोध गरेको होइन, तर झुटा शिक्षाहरूको विरोध गरे। ख्रीष्ट येशू स्वयंले सबै झुटा शिक्षाहरूको विरोध गर्नुभयो। उहाँले यहुदीहरू, धर्मगुरुहरूको अगाडि नै उहाँले झुटा शिक्षाहरूको विरोध गर्नुभयो, तर उहाँले मानिसहरूलाई उनीहरूको व्यक्तिगत जीवनमा विरोध गर्नु भएन। धर्मगुरुहरूलाई वा यहुदीहरूलाई उहाँले विरोध गर्नुभएको होइन, तर तिनीहरूको झुटे शिक्षाहरूलाई उहाँले विरोध गर्नुभयो। त्यसरी तपाईँ र मैले पनि हाम्रा वरपर चारैतिर फैलिरहेको दन्ते कथा र झुटे शिक्षाहरूलाई हामीले विरोध गर्नुपर्छ। यसरी हामीले विरोध गरेर हाम्रा साथीभाइहरूलाई साँचो शिक्षामा हामीले ल्याउनु पर्दछ।
यही कामको निम्ति, यही कार्य गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरसँग एउटै मन भएर उहाँसँग सहकार्य गरेर हामीले उहाँको सुसमाचारलाई सारा संसारमा पुर्याउनु पर्नेछ। यही जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामीले परमेश्वरसँग सहकार्य गरौँ, साँचो शिक्षालाई स्वीकार गरौँ र झुटो शिक्षालाई हामीले विरोध गरौँ र परमेश्वरबाट हामीले आशिष प्राप्त गरौँ। आजको सम्पूर्ण वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।